साथीहरू नमस्कार। आजको छोटो भिडियोमा प्रदेश लोकसेवा लुम्बिनी प्रदेशको सहायक स्तर चौथो तहको द्वितीय चरणको लिखित परीक्षाको परीक्षा मिति र समय तालिका लिएर उपस्थित भएको छु। साथीहरू तपाईहरुले गुगल क्रोममा जानुहोला। त्यसपछि माथिको एड्रेस बारमा गएर तपाईहरुले ppsc.p5.gov.np गरेर गो गरिदिनु होला। त्यसपछि अलि तल आउनुहोला, सूचना दिएको छ अनि त्यसपछि यहाँनेर विभिन्न ट्याबहरू देखाइरहेको छ। त्यो ट्याबमा जानु होला। तपाईहरुले यहाँनेर ट्याबहरू धेरै ट्याबहरू दिएको छ। यो ट्याबमा जानु होला। त्यसपछि तपाईहरुको यहाँ चाहिँ लिखित नतिजामा आउनु होला। लिखित नतिजामा तपाईहरुको यहाँनेर दिएको छ तपाईहरुको चौथो तहको लिखित प्रथम चरणको नतिजा दिएको छ, लिखितको प्रथम चरणको। त्यसपछि अलिकति यता फाइल छ, फाइलमा क्लिक गर्नु होला र मैले पहिले नै डाउनलोड गरिसकेको छु। तपाईको यसरी डाउनलोड देखाउँछ र तपाईहरुको मोबाइलमा चाहिँ पीडीएफ रिडर हुनुपर्ने हुन्छ। मसँग यहाँ टन्नै पीडीएफ रिडरहरू छ र म क्याम स्क्यानरबाट यसरी क्याम स्क्यानरमा खुलिसकेपछि यसरी हेर्नु होला। तपाईहरुले पीडीएफ रिडरमा हेर्दा पनि हुन्छ। त्यसपछि म ब्याक गरेर सबभन्दा लास्ट पेजमा त्यो सूचना रहेको छ। म लास्ट पेजमा आउँछु। अन्तिम पेज यहाँ छ र अन्तिम पेजमा यहाँ चाहिँ तपाईहरुलाई जहिले पनि मैले भनिरहेको हुन्छु, एक्जाममा की अनिवार्य लेख्नु होला भनेर भिडियो बनाइरहेको हुन्छु। यहाँ की नलेखेको कारणले यो रोल नम्बर भएकोहरुको परीक्षा रद्द गरेको छ लोकसेवाको नियमअनुसार भनेको छ। अनि त्यसपछि तल चाहिँ एउटा सूचना रहेको छ, द्वितीय चरणको परीक्षाको लागि छनौट भएका उम्मेदवारहरूले साबिकै प्रवेश पत्रबाट आयोगबाट तोकिने परीक्षा केन्द्रमा सहभागी हुन पाउने बेहोरा जानकारी गराइन्छ। यो सूचना केन्द्र परीक्षा केन्द्रको सूचना अझै आएको छैन। यो च्यानल सब्स्क्राइब गरेर बस्नु होला, अर्को पटक आउँछ। परीक्षा केन्द्र आउने बित्तिकै मैले सूचना अपडेट गर्नेछु। द्वितीय चरणको लिखित परीक्षा कार्यक्रम देखाए अनुसार कायम गरेको बेहोरा जानकारी गराइन्छ भनेछ। अनि द्वितीय चरणको परीक्षाहरूमा चाहिँ द्वितीय पत्रको लागि 2078 फागुन 27 गते दिनको 2 बजे रहेको छ भनेपछि तृतीय पत्रको लागि 2078 फागुन 28 गते दिनको 2 बजे लगातार अघिल्लो दिन पछिल्लो दिन रहेको छ। अनि यसपछि तपाईहरुको यो परीक्षा केन्द्रको सूचना आएको छैन। यो च्यानललाई सब्स्क्राइब गरेर बस्नु होला। परीक्षा केन्द्रको सूचना आउने बित्तिकै म तपाईहरुलाई अपडेट दिने प्रयास गर्नेछु। आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।